नमस्कार दर्शकबिनहरू, म तपाईँहरूको साथी भास्कर। स्मार्ट नेपालमा तपाईँलाई स्वागत छ। क्यामेरामा साथ दिँदै हुनुहुन्छ अशोक दाहालले। आज हामी समाचार सङ्कलन गर्ने क्रममा उर्लाबारी मोरङस्थित एक कलाका धनीसँग परिचय भयो। उहाँले कविता लेख्नुहुन्छ, एकदम मर्माहिक राम्रो कविता लेख्नुहुन्छ। उहाँको छोटो अन्तर्वार्ता लिउँ र उहाँको कला हामी हेर्नेछौँ, प्रस्तुत गर्नेछौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ। तपाईँको नाम के होला? मेरो पुरा नाम भन्नुपर्दा भोला सुवेदी। के गर्नुहुन्छ तपाईँ अहिले? हालमा त केही गरेको छुइनँ, यसो सानो शब्द रचनाहरू रचना गर्छु, लेख्छु। कति भयो समय? मैले कलम चलाउनु थालेको त भयो 12-15 वर्ष। आजसम्म कतिवटा कविता लेख्नुभयो? मैले लेखेको कविता लगभग 20-22 कविता छ। तपाईँले खातामा लेख्नुहुन्छ कि दिमागमा मात्रै हो? म डायरीमै लेख्छु, खातामै लेख्छु, होइन, तर पनि दिमागमा पनि अहिले यतिकै पनि याद छ मलाई। तपाईँलाई कतिवटा कविता दिमागमा याद छ? 4-5 जस्तो चाहिँ अहिले म भन्न सक्छु। हजुरको घर कहाँ हो? मेरो घर यही मोरङ जिल्ला उर्लाबारी वार्ड नम्बर 7। हामीलाई तपाईँको कविता सुनाउन सक्नुहुन्छ त? सक्छु। हामी कुन कविताबाट सुरु गर्छौँ त आज? हाम्रो देशमा जन्मिनुभएका महामानव गौतम बुद्धकोबाट चाहिँ स्टार्ट गरौँ जस्तो लागेको छ मलाई चाहिँ। दर्शकबिनहरू, हामी उहाँको पहिलो कविता गौतम बुद्धमा समर्पित कविता सुन्नेछौँ। ल, सुरु गरौँ। धन्यवाद। बुद्ध जन्मे लुम्बिनीमा, गर्व नेपालीलाई, ज्ञान बाँडे विश्वभरि धर्म नेपालीलाई, आए उनी शान्ति लिई विराट प्रकृतिमा, आमूल परिवर्तन दिए मानव संस्कृतिमा, मन त उनको ज्ञान बाँड्ने सिद्धान्त समाउँदै, अशिक्षित रहने मुखालाई सम्झाउँदै बुझाउँदै, किन छाडे दरबार उनले विवेक छर्नलाई, किन जोड्छ जोड्छ यसले सबै धर्मलाई, गीता कुरान बाइबल जस्तै बुद्धको नि शास्त्र, प्रवचन नै काफी भन्थ्यो सोविवेकको अस्त्र, त्यसैले त चराचुरुङ्गीको चिरेबिर बन्द हुन्थ्यो, बोल्दा उनले पात पतिङ्गरको सिरेबिर, आए उनी शान्ति लिई विराट प्रकृतिमा, आमूल परिवर्तन दिए मानव संस्कृतिमा, आखिरीमा उनी पनि नेपाली नै हुन्, लोभलालच केही नराख्ने हिरा होसियास हुन्, विश्वले नै चिन्छ उनलाई एसियाका ज्योति, हाम्रो लागि चम्किने गौतम बुद्ध मोती, नगर्नु बरु पाप गर्नु कुशल कर्म, चित्त शुद्ध गर्दै लगे अनि हुन्छ धर्म, सबलाई चित्त शुद्ध गर्दै लगे अनि हुन्छ धर्म, बुद्ध जन्मे लुम्बिनीमा, गर्व नेपालीलाई, ज्ञान बाँडे विश्वभरि धर्म नेपालीलाई, आखिरीमा उनी पनि यही देशका छोरा, विभेदहरू केही थिएन काला उन्य गोरा, विभेदहरू केही थिएन काला उन्या गोरा, आखिरीमा उनी पनि नेपाली नै हुन्, लोभलालच केही नराख्ने हिरा होसियास हुन्, लोभलालच केही नराख्ने हिरा होसियास हुन्। धन्यवाद। मेरो पहिलो कविता। हजुरले कविता लेख्न कसरी सिक्नुभयो त? मैले चाहिँ म जब सानै थिएँ त्यतिखेर प्लान इन्टरनेसनल भन्ने एउटा संस्था मार्फत चाहिँ काठमाडौँमा मोरङ जिल्लाबाट 3 बालबालिकालाई छानेर काठमाडौँ लगिन्थ्यो। त्यतिखेर चाहिँ वासुदेव मुनाल, आशिष मल्ल, शाश्वत पराजुली अनि टङ्क खनाल उहाँ सरहरूबाट चाहिँ मैले ट्रेनिङ लिएको हुँ, होइन, अनि पत्रकारिताको ट्रेनिङ पनि गरेको थिएँ। अनि त्यही क्रममा चाहिँ मैले निबन्ध, कथा, गीत, कविता लेख्ने तालिम लिएर चाहिँ बिस्तारै लेख्न थालेको हुँ। कविता लेख्न सजिलो छ कि गाह्रो छ त? गाह्रो पनि त्यति गाह्रो पनि होइन, सजिलो पनि त्यति सजिलो पनि होइन। एउटा भावना आउनु पऱ्यो त्यसको लागि, एउटा फिलिङ्स आउनु पऱ्यो, अनि त्यसलाई शब्दमा उतार्न सकिन्छ। तपाईँले पहिलो कविता सुनाउनु भयो महामानव गौतम बुद्धको बारेमा। गौतम बुद्धबाट प्रेरित हुनुहुन्छ त तपाईँ? उहाँको सिद्धान्त, उहाँको जुन दरबारमा हुर्केर पनि, आलिसान महलमा हुर्केर पनि विवेक बाँड्दै ज्योति बाँड्दै उहाँ जुन तरिकाले हिँड्नुभयो, त्यो कुरादेखि चाहिँ म
इन्सपायर भयो, मतलब त्यो कुरासँग चाहिँ म आकर्षित भएको हुँ र उहाँको व्यक्तित्व सबै कुरा मलाई मनपर्छ। त्यही भएर उहाँप्रति एक प्रकारको मेरो झुकाव छ। म हिन्दुत्व बोकेको मान्छे भए पनि बौद्ध धर्मलाई र बुद्धको आदर्श र सिद्धान्तलाई चाहिँ म मान्छु। तपाईँ धर्ममा एकदम आश्रय राख्नुहुन्छ त? धर्ममा भन्दा पनि म कर्ममा बढी आश्रय राख्छु होइन त। तर पनि गौतम बुद्धको चाहिँ मलाई उहाँको जुन आदर्शको कुराहरू छ, उहाँको जुन विचार छ, उहाँको जुन व्यवहार छ, त्यो कुराहरूले गर्दा चाहिँ म आकर्षित भएको हुँ। दर्शकबिन र अब हामी दोस्रो कवितातर्फ लाग्नेछौँ। दोस्रो कविताको शीर्षक के छ होला? विदेशमा बस्ने नेपालीहरूको लागि समर्पित एउटा सानो शब्द रचना छ। तपाईँ विदेश पनि जानुभएको छ? विदेश भन्नाले पनि म इन्डियासम्म गएको छु, बङ्गलादेश भुटानसम्म गएको छु, त्यहाँभन्दा उता त गएको छुइनँ। तपाईँको कविताले विदेशमा बसेका नेपालीको दुःखहरू व्याख्या गर्न सक्छन् त? केही मात्रामा समेट्ने कोसिस गरेको छु, हेरौँ अब उहाँहरूले रुचाउनुहुन्छ हुन्न, त्यो उहाँहरूकै हातमा छ। यो शब्द संरचना चाहिँ कसरी चाहिँ लिनुभयो तपाईँले? टिभी मार्फत हेरेर मिडियाहरूबाट सङ्कलन गर्नुभयो त दुःखको कुराहरू? होइन, यो अब इन्डियामा काम गर्न जाने क्रममा चाहिँ जब त्यो तातो घाममा 35-40 डिग्रीको घाममा तामिलनाडू चेन्नईमा काम गर्दाखेरि निस्किएको फिलिङ्सको, त्यो काम गर्दा गर्दै बेल्चा हान्दा हान्दै निस्किएको फिलिङ्सलाई चाहिँ मैले फेरि शब्दमा कपीको पानामा उतारेको हुँ। दर्शकबिन, हामी उहाँको दोस्रो कविता सुन्नेछौँ, सुरु गरौँ सर। सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको लागि समर्पित मेरो अर्को रचना स्वीकार गरिदिनु। दुईटा घाम लागेको थियो काम गर्ने ठाउँमा, बरु रमाइलो मलाई मेरो आफ्नै गाउँमा। दुईटा घाम लागेको थियो काम गर्ने ठाउँमा, बरु रमाइलो मलाई मेरो आफ्नै गाउँमा। बाध्यता र व्यवस्थाले टाढिएको आज, काम मात्रै गर्दा गर्दै पर्न लाग्यो साँझ। म त नेपाली हुँ मान्दिन लाज, म त गोर्खाली हुँ गरिदिन्छु काम चाहे पर साँझ। देखाइदिन्छु संसारलाई आज, काम मात्रै गर्न भनी आएको थिएँ हिजो। काम पुरा गर्दा गर्दै शरीर सारा भिज्यो। म त नेपाली हुँ मान्दिन लाज, म त गोर्खाली हुँ गरिदिन्छु काम चाहे पर साँझ। देखाइदिन्छु संसारको माझ मेरो पौरख आज। धन्यवाद। विदेशमा भएको नेपालीको एकदम दुःख व्यक्त गर्दै कविता सुनाउनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन यो दुःख छ, तपाईँलाई के लाग्छ विदेशमा सबै नेपालीले दुःखै पाउँछन् त? अब दुःख सङ्घर्ष भन्ने कुरा, त्यही सङ्घर्ष मात्रै सङ्घर्ष होइन, जुन चाहिँ भारी बोकेर अनि पीडा सहेर गर्ने सङ्घर्षलाई मात्रै पनि सङ्घर्ष भनेको होइन रहेछ। सँगै रहेर हर्षित हुनु हुने सङ्घर्षलाई चाहिँ सङ्घर्ष भनिएको हो। अब सबैजना सङ्घर्षै गरिरहेका छन् होइन। अब कतिजनाले घरदेखि टाढा हुँदाखेरि त्यो खालको आत्मबोध हुनु, एउटा पीडा हुनु स्वाभाविक हो, र सबैलाई त्यही बराबर एउटै किसिमको फिलिङ्स नआउन पनि सक्छ। कसैलाई के हुनसक्छ, कोही उतै बसेर खुसी पनि हुनसक्छन्, कोही दुःखी पनि हुनसक्छन्, सबैलाई समान त कहाँ हुन्छ होला र। तपाईँ विवाहित कि अविवाहित? म अविवाहित हुँ। प्रेम र माया सम्बन्धी चाहिँ कथा अथवा कविता लेख्नु भएको छ होइन? माया र प्रेम सम्बन्धी छैन, त्यस्तो साह्रो लेखेको छुइनँ। किन अन्कनाउँदै भन्नुभयो, ट्रेजेडी परेको छ? होइन, त्यस्तो पनि होइन, तर पनि माया र प्रेम सम्बन्धी त सबैले लेख्छन् नै, आफूलाई चाहिँ अलिक भिन्न किसिमको लेखौँ न भन्ने खालके। अब तेस्रो कवितातर्फ जान्छौँ। कविता मात्रै नभनौँ, यसलाई गीत भनौँ। गीतभन्दा अलिकति तपाईँको लेखले न्याय पाउला। हामी तेस्रो कवितातर्फ जान्छौँ, शीर्षक के होला? आमा। यो पनि मर्माहित कविता? यो पनि आमालाई सम्झेर लेखेको होइन। अब अरू सुन्नेलाई अब कस्तो खालको फिलिङ्स आउँछ, मर्माहित हुन्छ कि,
त्यो हजुरहरूले नै निर्णय गर्ने कुरा हो त्यो त. हजुरको आमा कहाँ हुनुहुन्छ? आमा यहीँ हुनुहुन्छ. ल सुरु गरौँ. सम्पूर्ण नेपाली आमालाई समर्पित गर्दै यो कविता है त सुरु गरौँ. एकपटकलाई माफी माग्छु मेरी आमासँग, अब ल्याउँछु जीवनमा नयाँ नयाँ रङ्ग. गर्दिन अब काम उसको चित्त दुखाउने, गलत कार्य गर्दै हिँडी भित्र लुकाउने. पश्चातापमै भौतारिन्छु आजको दिन, उसकै मात्रै याद आउँछ पल पल अनि छिन. कति गल्ती गरेछु नि आजसम्म मैले, खुसी दिन सकिनँ आमालाई कहिले. आमा मेरो सहनशील रिसाउँदिनन् कहिले, कति आँसु झार्दे उनको जीवनमा मैले. अझै पनि याद आउँछ उसकै ममताको, भित्रभित्रै ज्वाला बल्छ मलाई खिन्नताको. जेठो कान्छो सबै एक उनको आँखामा, नराम्रोलाई छुट्याएर राखिनन् पाखामा. आमा तिमी धन्य छौ संसार देखायो, दुनियाँले घृणा गर्दा माथि तो जगायो. एकपटकलाई माफी माग्छु मेरी आमासँग, अब ल्याउँछु जीवनमा नयाँ नयाँ रङ्ग. धन्यवाद. यो गीत तपाईँको जिन्दगीमा आधारित हो त? यो मेरो आफ्नै जिन्दगीमै आधारित हो. मेरो आफ्नै भावना, मेरो आफ्नै शब्द सङ्कलन र मेरो आफ्नै फिलिङ्स नै हो भनौँ. तपाईँको गीतमा कहाँ कहाँ तपाईँले दुःख पाएको अथवा अरूले हेला गरेको छनक पाएँ मैले, के छ तपाईँको वास्तविक जिन्दगीमा भएको घटना के हो? म पूर्व लागु औषध प्रयोगकर्ता हुँ होइन. गाउँ समाज र अरूले मलाई हेर्ने दृष्टिकोण, मलाई गर्ने व्यवहारले गर्दा चाहिँ मैले यो खालको फिलिङ्सहरू कपीमा उतारेको. पूर्व लागु औषध प्रयोगकर्ता भन्नुभयो, कति भयो तपाईँले छोड्नु भएको? मैले छोडेको त धेरै भएको छैन, त्यही दुई चार महिना मात्र. अहिले समाजले हेर्ने दृष्टिकोण कति फरक आयो त? अब यत्रो वर्ष लगाएर बिगारेको कुरा होइन, यत्रो 10 वर्ष 12 वर्ष लगाएर बिगारेको कुरा दुई चार महिनामै त कहाँ फिर्ता आउनु र टाइम लाग्छ होला, बिस्तारै विश्वास गर्नुहुन्छ होला. कसरी लागु औषधमा त्यसरी आबद्ध हुनुभयो त, साथीभाइको द्वारा अथवा कसरी? होइन त्यो अब उमेरमा एउटा क्युरियोसिटी, अब त्यो यो कस्तो हुँदो रहेछ भने, अब जब बच्चै हुँदाखेरि त्यो बच्चा अब स्कुलमा 5 क्लास 6 क्लासमा पुग्दै जाँदाखेरि पहिला टप 10 साथीहरू उसको सर्कलमा हुन्छ, अनि अलि पछाडि पछाडि फर्स्ट बेन्च छोडेर लास्ट बेन्चतिर आउने, अनि त्यस पछाडि क्लास बङ्क गर्ने, अनि बिस्तारै फिल्म हेर्न जाने, त्यस पछाडि सिगरेट खान सिक्ने, अनि त्यस पछाडि स्कुलमा ब्यागमा किताबको साटो अर्को युनिफर्म खोलेर राख्यो, अनि घरमा लगाउने लुगा लगा हालेर गयो, अनि फिल्म हेर्न जाने, पौडी खेल्न जाने, घुम्न जाने, गर्दै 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 यही कुरा चाहिँ बढेर एकैचोटि एक्सिडेन्ट होइन यो लागु औषध प्रयोग गर्नु पनि, यो एउटा प्रक्रिया हो र यही प्रक्रियाले नै सबैलाई त्यही तरिकाले नै लगेको पाएँ मैले र म मेरो पनि त्यही हो. भनिरहँदा तपाईँ सानोमा के फटा हुनुहुन्थ्यो त? सानोमा त फटा थिइनँ, पछि उमेर बढ्दै जाँदा अनि अब आफूभन्दा सिनियर दाईहरू जो च्यातेको पेन्ट लाएर गिटार बजाउँदै यत्रो लामो लामो कपाल पाल्दै अनि उनीहरूले गीत गाउँदा बोल्दा त्यो कुराहरूले आकर्षण गरेर चाहिँ अरे यस्तो चिज खाँदा पो आफू पनि त्यस्तो हुने रहेछ भन्ने एक प्रकारको झुकाव बढ्दै गयो, त्यो भएर चाहिँ यसमा फँसेँ पछि गएर. के हामीसँग अब अरू पनि कविता छन् त सुनाउनको लागि आज? अरू पनि छ, एउटा छ अन्तिम है. यो चाहिँ यो पनि मेरै जीवनमा आधारित हो. यो चाहिँ दुर्व्यसनी सम्बन्धी हो है त. जिन्दगीमा हाँस्न खेल्न कहिले जानिनँ, राम्रो अर्थी उपदेश त केही मानिनँ. जवानीको इच्छा मैले भित्रभित्रै मारी, बिताइ हिँड्थेँ दिनहरू बोर्डरभन्दा पारी. कसलाई भनौँ आफ्नो मान्छे, कसलाई भनौँ पराई, कसलाई पोखौँ मनको दुःख चिच्याएर कराई. आफन्त र साथीभाइ त सबै पर बसे, म मात्रै अन्धकारको भुमरीमा फँसे, तर पनि केही छैन. अझै पनि आशा गर्छु आजाद पन्छी हुने, माथि माथि एक्लै उड्दै गगनमा छुने, धेरै माथि एक्लै उड्दै गगनमा छुने. कति खानु गाँजा गोटी, कति खानु पानी, अब त बनाउनु छ मैले जिन्दगानी. कति खानु माल मात्रै, कति खानु साथी, फर्केर हेर न घर बनिसक्यो,
चन्द्रमाथि। जिन्दगीमा हाँस्न खेल्न कहिल्यै जानिन, राम्रो अर्थ उपदेश त केही मानिन। जति दुःख भए पनि, जति चोट परे पनि, बुझ्ने यहाँ कोही छैन। जति मार्का परे पनि, आफ्नो दुःख आफ्नो पिर सबैलाई बिझिरहन्छ। जति आँसु झारे पनि, मुहार मात्रै बिझिरहन्छ। कसलाई देखाउँ मनको व्यथा, कसलाई देखाउँ पिर, सबै यहाँ लागि पर्छन् आफ्नैतिर। जिन्दगीमा हाँस्न खेल्न कहिल्यै जानिन, राम्रो अर्थ उपदेश त केही मानिन। कति तोडे कसम मैले, कति तोडे बाचा, गर्नु नगर्नु काम गरे लागु औषध खाँदा। त्यही भएर जिन्दगीमा हाँस्न खेल्न कहिल्यै जानिन, राम्रो अर्थ उपदेश त केही मानिन। धन्यवाद। एकदम रोचक तरिकाले तपाईँले आफ्नो जीवनको सम्पूर्ण कथाहरू व्याख्या गर्नुभयो। अब हामी अन्त्यमा छौँ। लागु औषध प्रयोगकर्तालाई तपाईँले के सुझाव दिन सक्नुहुन्छ त? सुझाव दिनुको लागि त हुन त अब संसारलाई परिवर्तन गर्न त सकिँदैन, आफूले आफूलाई मात्रै हो, अरूलाई त केही भनेर पनि हुँदैन। तर पनि यो चिज भनेको यस्तो चिज हो, जसले छोयो छोयो कि कुयो, वान मिस गेम फिनिस। त्यही भएर टच नै नगर्नु, यो कुरालाई छुँदै नछुनु, भरिसके हेर्दा पनि नहेर्नु, म चाहिँ त्यो भनेर सुझाव दिन्छु। लागु औषधबाट निक्लिनका लागि तपाईँलाई कतिको कष्ट पऱ्यो होला? सुरु सुरुमा अलिकति शारीरिक समस्या पनि देखा पर्छ, मानसिक समस्या पनि देखा पर्छ। निन्द्र नलाग्ने, खाना नरुच्ने, अनि एक प्रकारको पीडा भएको जस्तो, अनि एक्लो भएको जस्तो, एक प्रकारको दिगदारीपन आएको जस्तो, अनि मै चाहिँ दुःखी, म चाहिँ बिचारा भन्ने जस्तो एक प्रकारको भावना आउँछ सुरु सुरुमा। तर बिस्तारै त्यो कुरालाई त्याग गर्न सकिन्छ। त्यसको लागि नखाने सर्कलहरू छ, नखाने सर्कलहरूमा जानु पर्यो, फेलोसिपिङ भन्छ, नखाने साथीभाइहरूसँग बस्न सक्नु पऱ्यो, खाने ठाउँलाई त्याग्न सक्नु पऱ्यो र आफ्नो इच्छालाई पनि मार्न सक्नु पऱ्यो। यही कुराहरूलाई अवलम्बन गर्यो भने चाहिँ नसारहित पनि बाँच्न सकिन्छ, खुसी भएर जिउन पनि सकिन्छ। तपाईँको जिन्दगीका दिनहरू विगतका लागु औषध प्रयोग गर्दा र अहिले त्यसबाट टाढा रहँदा के फरक पाउनुहुन्छ? अलिकति परिवारले हेर्ने दृष्टिकोण, साथीभाइले हेर्ने दृष्टिकोण र अरूहरूले गर्ने व्यवहारमा अलिकति फरक पाइन्छ। हुन त अहिले मेरो आँखा उही भए पनि हेर्ने दृष्टिकोणमा परिवर्तन गर्दैछु, हृदय उही भए पनि महसुस गर्ने तरिकामा परिवर्तन गर्दैछु, अनि मस्तिष्क उही भए पनि सोच्ने तरिकामा परिवर्तन गर्दैछु। मेरो साथी सङ्गी घर परिवार सबै थोक उही भए पनि उहाँहरूले म प्रति गर्ने व्यवहारमा परिवर्तन भएको महसुस गर्दैछु। दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। आज हामीले यस्ता कलाका धनीको अन्तर्वार्ता लियौँ जसले आफ्नो सम्पूर्ण जीवन कविता मार्फत, लेख मार्फत प्रकट गर्नुभयो। तपाईँको आउँदा जिन्दगीको लागि धेरै धेरै शुभकामना। प्रगतिको खुड्किलोहरू निरन्तर अगाडि बढ्दै जाओस् र समय दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा मैले भन्नुपर्दा अघि नै पनि भने, लागु पदार्थ दुर्व्यसनी भन्ने कुराहरू अरूलाई खानालाई उत्प्रेरित पनि नगरौँ कसैले, र कसैले युज गर्दैछ अथवा प्रोसेसमा छ भने पनि त्यसलाई कसरी हुन्छ आफूले रोक्ने कोसिस गर्नुपर्छ, र यसको लागि सबैले जुट्नु, सबैले सबैलाई सहयोग गर्नु आवश्यक छ। र उनीहरूलाई घृणाको पात्र बनाएर मात्रै पनि हेर्ने होइन, उनीहरूलाई पनि मायाको खाँचो हुन्छ, स्नेहको खाँचो हुन्छ, हौसलाको खाँचो हुन्छ। यो कुराहरू पनि सबैले याद गरिदिनु होला। र लागु औषध प्रयोगकर्ता भन्दैमा यो चाहिँ बेग्लै संसारबाट आएको, यो चाहिँ बेग्लै खालको भनेर पनि नहेर्ने, त्यसलाई पनि समान व्यवहार गरेर हौसला दियो भने ऊ पनि फेरि आफ्नो नयाँ जीवन जिउन सक्छ। दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। अन्तर्वार्ताको अन्त्य भइसकेको छ। हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र केही कमी कमजोरी भए कमेन्ट मार्फत हाम्रो कमी कमजोरी देखाइदिनु होला, हामी अवश्य पनि त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। धन्यवाद। प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स।